7 रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। कार्यक्रम इन्द्रेणीमा आज हामी आर्थिक गतिविधि प्रस्तुत गर्दैछौँ। कार्यक्रममा आज हामी साताका महत्त्वपूर्ण आर्थिक प्रसङ्ग, कृषि सम्बन्धी प्रसङ्ग र सरकारले सुरु गरेको श्रमिकको सामाजिक सुरक्षा योजना सम्बन्धमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टसँग गरिएको कुराकानी लिएर उपस्थित भएका छौँ। साथमा बजारमा आएका नयाँ सामग्रीको जानकारी त छँदैछ। कार्यक्रमको सुरुमा यो साताका महत्त्वपूर्ण आर्थिक प्रसङ्ग। वर्षको पहिलो 3 महिनामा रेमिटेन्स करिब 37% बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो वृद्धि दर 2.5% थियो। चालु आर्थिक वर्षको सुरुदेखि नै रेमिटेन्स वृद्धि दर उच्च दरले बढ्न थालेको हो। साउनमा 33.1% रहेको रेमिटेन्स वृद्धि दर भदौमा 34% पुगेको थियो। असोजसम्ममा यस्तो वृद्धि दर 37% पुगेको राष्ट्र बैंकको तथ्याङ्कमा छ। पछिल्ला 2 वर्ष यता रेमिटेन्स वृद्धि दर घट्दो क्रममा थियो। गत साउनदेखि रेमिटेन्स वृद्धि दर उच्च देखियो। सो अवधिमा अमेरिकी डलरको विनिमय दर बढ्नुका साथै कोरिया, अमेरिका र भारतबाट वैधानिक प्रणाली मार्फत भित्रिने रकम बढेपछि समग्र रेमिटेन्स वृद्धि दर उच्च बनेको राष्ट्र बैंकले जनाएको छ। पछिल्ला वर्षमा रोजगारीमा जाने नेपालीको संख्या घट्दै गएको छ। रोजगारीका लागि बाहिरिने संख्या घटे पनि अमेरिकी डलरको भाव बढ्नुका साथै विभिन्न मुलुकमा नेपाली रेमिटेन्स कम्पनीको पहुँच बढेकाले रेमिटेन्स वृद्धि दर उच्च बनेको हो। अमेरिकी डलरमा रेमिटेन्सको वृद्धि दर 34.5% हो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत असोजमा रेमिटेन्स मार्फत करिब 2.5 खर्ब रुपियाँ मुलुक भित्रियो। 2074 असोजसम्म रेमिटेन्स मार्फत 1 खर्ब 76 अर्ब रुपियाँ नेपाल भित्रिएको थियो। वार्षिक रूपमा गत वर्ष 7 खर्ब 75 अर्ब रुपियाँ रेमिटेन्स भित्रिएको राष्ट्र बैंकको तथ्याङ्क छ। पुनर्निर्माणका लागि भारतले प्रतिबद्धता जनाएको 75 अर्ब सहुलियतपूर्ण ऋण अरू आयोजनामा खर्च गर्ने तयारी सरकारले गरेको छ। भारतीय शर्तका कारण पुनर्निर्माणका क्षेत्रमा खर्च गर्दा ढिलाइ पुणे भएपछि अन्यत्र सार्ने तयारी भएको हो। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भन्नुभयो, जुनसुकै सहुलियतपूर्ण ऋणमा पनि दाताको शर्त सामान्य हो। पुनर्निर्माणको काम फरक प्रकृतिको भएकाले शर्तका कारण ढिलाइ हुन सक्छ। अर्थ मन्त्रालयले प्राधिकरणसँगको छलफलपछि भारतले प्रतिबद्धता जनाएको पुनर्निर्माण ऋण अन्य आयोजनामा खर्च गर्ने तयारी गरेको हो। पुनर्निर्माणका लागि भारतले प्रतिबद्धता जनाएको 75 अर्ब बराबर रकम प्राधिकरणलाई सरकारले उपलब्ध गराउनेछ। अर्थ मन्त्रालयका एक अधिकारीले भन्नुभयो, 75 अर्ब सरकारले अरू आयोजनामा खर्च गर्छ। विकास तथा प्रविधि समितिमा बोल्दै प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले पुनर्निर्माणमा फरक फरक स्थानमा सानादेखि ठूला आयोजनामा रकम खर्चिनु पर्दा शर्तहरू कार्यान्वयन गर्न झन्झटिलो हुने बताउनुभयो। भारतसँग सन् 2016 को सेप्टेम्बरमा पुनर्निर्माण प्रायोजनका लागि सहुलियतपूर्ण ऋण सम्झौता भएको थियो। सो सम्झौतामा उल्लेख भएका शर्त अनुसार ऋण रकम खर्च हुने आयोजनामा परामर्शदाता अधिकांश निर्माण सामग्री भारतीय हुनुपर्ने शर्त छ। 2072 वैशाख 12 गतेपछि नेपालले पुनर्निर्माणमा सहायता उद्देश्य सहित आयोजना गरेको लगानी सम्मेलनमा भारतले 1 खर्ब रुपियाँ सहायताको घोषणा गरेको थियो। सो रकम मध्ये 75 अर्ब सहुलियतपूर्ण ऋण र 25 लाख अनुदान दिने घोषणा भारतले गरेको थियो। नेपाल टेलिकमको 4G र LTE सेवा विस्तारको टेन्डर चिनिया कम्पनी जेटिई र चाइना कम्युनिकेसन सर्भिसेस इन्टरनेसनल CCSI ले पाउने भएका छन्। अघिल्लो वर्ष आह्वान गरिएको टेन्डर ढिला गरी ठेक्का दिने तयारी भएको हो। टेलिकम स्रोतका अनुसार कम मूल्यमा प्रस्ताव गर्ने जेटिईले कोर नेटवर्क विस्तार र CCSI ले रेडियो एक्सेस नेटवर्क विस्तारको जिम्मा पाउनेछन्। परियोजनाको कुल लागत 19 अर्ब हुनेछ। कोर नेटवर्क विस्तारका लागि चिनिया कम्पनी हुवावे, जेटिई र सिङ्गापुरको मिभिनिर कम्पनीले प्रस्ताव दर्ता गराएका थिए। रेडियो एक्सेस नेटवर्क RAN विस्तारका लागि टेलिकमले नेटवर्क 1 र नेटवर्क 2 गरी तत्कालीन 5 विकास क्षेत्रलाई 2 भागमा बाँडेर टेन्डर आह्वान गरेको थियो। विस्तार परियोजना 26 महिनामा सिद्ध्याउने टेलिकमको योजना छ। नेटवर्क 1 अन्तर्गत मध्यमाञ्चल विकास क्षेत्र र मध्यपश्चिमाञ्चल विकास क्षेत्र राखिएको थियो। नेटवर्क 2 अन्तर्गत पूर्वाञ्चल विकास क्षेत्र, पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल विकास क्षेत्र राखिएको थियो।
विद्युत आयोजनाको उत्पादन अनुमति लाइसेन्स पाएको कम्पनीले घुमाउरो बाटो प्रयोग गरी अर्को कम्पनीलाई लाइसेन्स बिक्री गर्न मिल्ने कानून संशोधन गर्न सांसदहरूले माग गरेका छन्। विद्युत उत्पादनको अनुमति पाएको एक कम्पनीले आफ्नो कम्पनीको बहुसंख्यक शेयर अर्को कम्पनीलाई बिक्री गरी अनुमति पत्रको स्वामित्व हस्तान्तरण गर्ने प्रचलन भएको भन्दै सांसदहरूले कानून संशोधनको माग गरेका हुन्। कानूनी क्षेत्रको उपभोग गर्दै आयोजना निर्माणको जिम्मा पाएका कम्पनीले नाफा कमाउने उद्देश्यले शेयर बिक्री गर्ने गरेको भन्दै सांसदहरूले यस्तो माग गरेका हुन्। सांसदहरूले कानून परिवर्तनको माग गरेपछि संसदको अर्थ समितिले परिवर्तन गर्नुपर्ने जलविद्युत सम्बन्धी कानून प्रावधानको अध्ययन गरी सुझाव दिन उपसमिति गठन गर्ने भएको छ। संसदको अर्थ समितिले गत मंगलबार आयोजना गरेको छलफल कार्यक्रममा बोल्ने सांसदहरूले एक कम्पनीले आयोजना निर्माणको अनुमति पत्र लिने र नाफा हुने गरी अर्को कम्पनीलाई शेयर बिक्री गर्दा आयोजना बनाउने भन्दा शेयर बिक्री गरेर नाफा कमाउने प्रवृत्ति बढेको भन्दै कानून संशोधनको माग गरेका हुन्। ब्याज अनुदान सम्बन्धी सहुलियतपूर्ण ऋण प्रवाहमा राष्ट्र बैंकले जोड दिएको छ। यसका लागि राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई प्रोत्साहन गर्न थालेको छ। सोही क्रममा ब्याज अनुदान सम्बन्धी सहुलियतपूर्ण ऋण प्रवाह गर्ने बैंक तथा वित्तीय संस्थाले कर्जा र निक्षेप तथा पुँजी अनुपात CCD-मा छुट पाउन दिने भएको छ। सरकारको ब्याज अनुदान सम्बन्धी कर्ज कार्यक्रमलाई सफल बनाउन बैंक तथा वित्तीय संस्थालाई प्रोत्साहन गर्ने उद्देश्यले राष्ट्र बैंकले यस्तो सुविधा दिन लागेको हो। गत मंगलबार सार्वजनिक चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत राष्ट्र बैंकले यस्तो घोषणा गरेको हो। मौद्रिक नीतिको त्रैमासिक समीक्षामा भनिएको छ, सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 अनुसार बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने सहुलियतपूर्ण कर्जालाई कर्जा र स्रोत परिचालन अनुपात CCD गणना गर्ने प्रयोजनका लागि कुल कर्जा सापटमा समावेश गर्नु नपर्ने नीतिगत व्यवस्था गरिनेछ। अहिले घोषणा भए पनि राष्ट्र बैंकको निर्देशनपछि मात्र सो व्यवस्था लागू हुनेछ। राष्ट्र बैंकको निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले बढीमा 80% CCD अनुपात कायम गर्नुपर्छ। यो अनुपात 80% भन्दा बढी भएमा राष्ट्र बैंकले कारबाही गर्छ। अहिले बजारमा ऋण माग धेरै भएको र सो अनुपातमा निक्षेप सङ्कलन हुन नसकेपछि अधिकांश बैंकको CCD अनुपात निर्देशित सीमा नजिक छ। यस्तो समयमा सहुलियतपूर्ण ऋण CCD-मा गणना गर्नु नपर्ने सुविधाले बैंक तथा वित्तीय संस्थाको CCD-मा दबाव पर्ने छैन। उद्योगमा संकलित आवास कोषको रकम प्रयोग गर्ने विषयमा विवाद हुँदा हेटौडा औद्योगिक क्षेत्र स्थित एक बहुराष्ट्रिय उद्योग 2 सातादेखि बन्द छ। औद्योगिक क्षेत्र स्थित CSI नेपालका मजदुरहरूले कोषमा जम्मा भएको रकम आफूहरूको हितमा मात्र प्रयोग गर्नुपर्ने सहितका 2 बुँदे माग गर्दै उत्पादन ठप्प पारेका हुन्। उनीहरूले कार्तिक 28 देखि उद्योगको प्रवेशद्वारमा धरना समेत दिइरहेका छन्। उद्योगमा हडताल गर्नुअघि उद्योग व्यवस्थापन र मजदुर बीच पटक पटक वार्ता भइसकेको छ। सहमतिमा पुग्न नसकेपछि आन्दोलनमा उत्रेका उद्योगका मजदुर नेता किशोर पोखरेलले बताउनुभयो, सरकारले उद्योग प्रतिष्ठानले वासस्थानसँग सम्बन्धित कोषको व्यवस्था खारेज गरेकाले सो कोषमा भएको रकम मजदुरहरूले घुमाउरो ढंगले दाबी गर्दै आएका छन्। कोषमा रहेको रकमले उद्योगका मजदुरहरूले घर बनाउन लिएको ऋण भुक्तानी गर्नुपर्ने र बाँकी रकम मजदुरहरूको स्वामित्वमा रहनुपर्ने माग गरेका छन्। उद्योग व्यवस्थापनले वासस्थान कोषमा रहेको रकमले उद्योगको स्वामित्वमा रहने गरी आवास निर्माण गर्ने तर व्यक्तिहरूको प्रयोजनका लागि सो रकम खर्च गर्न नसकिने दाबी गर्दै आएको छ। अब कृषि सम्बन्धी प्रसङ्ग। किसानबाट सस्तोमा खरिद गरी अचाक्ली मूल्य असुलेको आलोचना पश्चात सरकारी टोलीले भदौ 4 गते कालीमाटी तरकारी बजारमा अनुगमन गर्यो। अनुगमनको क्रममा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका टोली र व्यापारीहरूबीच विवाद उत्पन्न भएको थियो। विवाद धेरै बढेपछि व्यापारीहरूले अनुगमनमा गएको टोलीलाई केही बेर नियन्त्रणमा समेत लिए। त्यस पश्चात आपूर्ति मन्त्रालयले बिचौलियाको तह घटाउन गठित कार्यदलले सम्झौता बमोजिम काम नगर्नेको सटर खारेजी, किसान समूहलाई स्टलको व्यवस्था, किसानले तरकारी बेच्न पाउने सहित दर्जनभन्दा बढी सुझाव दिएको थियो। सुझाव अनुसार कृषि तथा पशुपक्षी विकास मन्त्रालयले 57 स्टल खारेज बताइए पनि ती पसलहरू यथावत रूपमा सञ्चालन भइरहेका छन्। यसरी बिक्री हुँदा किसानले उत्पादनको मूल्य पाउन सकेका छैनन् भने उपभोक्ताले पनि चर्को मूल्य तिर्न बाध्य छन्। सरकारभन्दा व्यवसायी हाबी भएपछि किसान र उपभोक्ता सधैँ मारमा पर्दै आएका छन्। ती समस्यालाई समाधान गर्न कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय अन्तर्गतको सहकारी बजार विकास कार्यक्रमले कृषि सहकारीको अवधारणा ल्याएको छ।
खाद्य संस्थानले धानको समर्थन मूल्य पहिलो पटक कार्यान्वयन गरेको छ। गत मंगलबार संस्थानको सञ्चालक समितिले समर्थन मूल्य पारित गरेपछि कार्यान्वयनका लागि बाटो खुलेको हो। संस्थानका महाप्रबन्धक योगेन्द्र गौचनका अनुसार संस्थानले इतिहासमै पहिलो पटक कार्यान्वयन गरेको हो। 2 वर्ष अघि सरकारले समर्थन मूल्य तोकेको थियो। बजार भावभन्दा अस्वाभाविक थियो। खरिद बढी मूल्यमा खरिद गरेर दुर्गममा बिक्री गर्न समस्या भयो, जसले गर्दा कार्यान्वयन हुन नसकेको गौचनले बताउनुभयो। हाल धान खरिद र बिक्री बीचको अन्तरमूल्य अर्थले बेपर्ने जनाएपछि संस्थानले सरकारकै मूल्यमा किन्न थालेको हो। सरकारले हिउँदे धान मोटाको न्यूनतम मूल्य प्रति क्विन्टल 2331 रुपैयाँ 22 पैसा र मध्यमको 2460 रुपैयाँ 57 पैसा तोकेको छ। सो मूल्यमा खरिद गर्ने निर्णय सरकारले गरेको हो। गौचनका अनुसार धान खरिद गर्नका लागि जिल्लामा प्राथमिक खरिद समिति गठन गरिएको छ। चालु आर्थिक वर्षमा जुम्लाबाट पनि खरिद हुने छैन। गत आर्थिक वर्षमा 100 टन खरिद गर्ने योजना बनाए पनि खरिद गर्न सकेन, जसले गर्दा चालु आर्थिक वर्षबाट कार्यक्रम नै हटाइएको छ। कैलालीका किसानले धान बिक्री गरिसकेपछि बल्ल खाद्य संस्थानले खरिद सुरु गरेको छ। उत्पादन राम्रो भए पनि कैलालीका किसानले यो वर्ष पनि समयमै धानको उचित मूल्य पाउन सकेनन्। सरकारले ढिलो गरी धान खरिद सुरु गरेकाले अधिकांश किसान सरकारी मूल्यमा धान बेच्न पाएनन्। उनीहरूले सरकारले तोकेको भन्दा सस्तोमा व्यापारीलाई धान बिक्री गर्न बाध्य भए। खाद्य संस्थानले आइतबारदेखि कैलालीको विभिन्न ठाउँमा धान खरिद संकलन केन्द्र खोले पनि खरिद सुरु गरेको छैन। संस्थानले टिकापुरमा आइतबारदेखि खरिद सुरु गर्ने बताए पनि सुरु भने गरेन। खरिद डिपोमा कर्मचारी पुग्न ढिलाइ भएकाले खरिदकारी हुन नसकेको संस्थान अञ्चल कार्यालय धनगढीका प्रमुख प्रेम नारायण भण्डारीले बताउनुभयो। गत वर्षको तुलनामा यो वर्ष करिब 10 दिन ढिला गरी धान खरिद गर्न थालेको भण्डारीले बताउनुभयो। सरकारले किसानलाई मोटो धानको प्रति क्विन्टल 2331 रुपैयाँ खरिद मूल्य तोकेको छ। भजनी नगरपालिका थापापुरका गंगा चौधरीले भन्नुभयो, बिचौलिया व्यापारीले प्रति क्विन्टल 18 र 1900 रुपैयाँमा धान पाइरहेको बेला किसानलाई खाद्य संस्थानले दिएको यो राहत मूल्य हो। बागलुङको काठेखोला 6 का किसान बालानन्द कणेलले दस्तकदेखि सुन्तलाबाट वार्षिक लाखौं कमाइरहेका छन्। आगामी 2 वर्षपछि उत्पादन दोब्बर बढाउने उनको योजना छ। उत्पादन बढाउन उनले सयौंको संख्यामा नयाँ बिरुवा रोपिसकेका छन्। काठेखोला गाउँपालिका 5 र 6 तथा वडा नम्बर 2 को भीमपोखराका किसानले पनि नयाँ बिरुवा बढाउन बगानको क्षेत्र विस्तार गरेका छन्। उत्पादन बढाएर सुन्तला ब्लक हुँदै जोनका रूपमा विकास गर्ने उनीहरूको योजना छ। बागलुङ नगरपालिकाको वडा नम्बर 8 मा पर्ने सिगाना, काठेखोलाको वडा नम्बर 7 रेस र 8 को लेखानीमा समेत उत्पादन दोब्बर पार्न किसान कसिएका छन्। गत वर्ष 1 करोड 3 लाख रुपैयाँको सुन्तला वडा नम्बर 6 बाट मात्र बिक्री भएको तथ्याङ्क छ। 2 वर्षभित्रै सो अङ्कको दोब्बर उत्पादन गर्न पहल भएको कणेलले बताउनुभयो। 1-1 हेक्टरमा ब्लक बनाएर प्राविधिक मल तथा व्यवस्थापनलाई सँगै बढाउन गाउँपालिकाबाट पनि पहल भएको वडा नम्बर 5 का वडा अध्यक्ष शिवप्रसाद कणेलले बताउनुभयो। भारतमा सरकारले जुट उद्योगको संरक्षण र उत्पादन बढाउनका लागि कुनै पनि खाद्य वस्तुको प्याकेजिङका लागि जुटकै बोरा वा झोलाको अनिवार्य बनाएको छ। गत साता सरकारले सम्पूर्ण उत्पादित खाद्य वस्तुको प्याकेजिङका लागि 100% रूपमा जुटको प्रयोग गर्नुपर्ने निर्णय गरेको हो। त्यसैगरी चिनीका लागि भने 20% को व्यवस्था गरिएको छ। जबकि भारतले गत वर्ष मात्र स्वदेशी जुट उद्योगको संरक्षणका लागि बंगलादेश र नेपालबाट आयात हुने जुटबाट बनेका एन्टी डम्पिङ शुल्क लगाएको थियो। पछिल्लो निर्णयले जुट उद्योगको विकास गर्ने मात्र नभएर काँचो जुटको गुणस्तर र उत्पादकत्व बढाउन पनि सघाउने भारत सरकारले जनाएको छ। भारतमा जुट उद्योग विशेष गरी सरकारी क्षेत्रमै निर्भर रहेको छ। सरकारले मात्र विभिन्न खाद्य वस्तुको प्याकेजिङका लागि वर्षेनी भारु 6500 करोड मूल्यको जुटका बोरा खरिद गर्ने गरेको छ। भारतमा जुट उद्योगमा मात्र गरी 3,70,000 भन्दा बढी मानिसले प्रत्यक्ष रोजगार पाएका छन् भने लाखौं किसान परिवार जुट खेती र त्यससँग सम्बन्धित क्षेत्रका निर्भर छन्। पछिल्लो निर्णयबाट समग्र जुटको माग खपत बढाउने र जुटको क्षेत्रमा कार्यरत मजदुर र तिनको परिवारको जीवनयापनमा सघाउने विश्वास भारत सरकारले गरेको छ। साताका महत्त्वपूर्ण आर्थिक र कृषि सम्बन्धी प्रसङ्गपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकपछि हामी श्रमिकको सामाजिक सुरक्षा योजना सम्बन्धमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टसँग गरिएको कुराकानी लिएर आउँदैछौँ। बजारमा आएका नयाँ सामग्रीको जानकारी पनि छँदैछ। कार्यक्रम सुन्दै गर्नुहोला। आर्थिक
गतिविधि समेटिएको कार्यक्रम इन्द्रणीमा यहाँलाई पुनः स्वागत छ। ब्रेक अघि हामीले साताभरका आर्थिक प्रसङ्ग र कृषि सम्बन्धी प्रसङ्ग प्रस्तुत गर्यौं। सरकारले नयाँ युगको सुरुवात भन्दै गत मंगलबारदेखि श्रमिकको हितका लागि भन्दै रोजगार सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ। निजी क्षेत्रमा कार्यरत मजदुरलाई पनि 60 वर्षपछि पेन्सनको व्यवस्था लगायतका अन्य सामाजिक र स्वास्थ्य सुविधा लगायतका कार्यक्रम समावेश गरिएको छ। श्रमिकको न्यूनतम तलब 13,500 मा 10% श्रमिक र बाँकी 20% रोजगारदाता कम्पनीले बेहोर्ने गरी सुरक्षा कोषको अवधारणा ल्याइएको छ। यसअघि सो सुरक्षा कोषमा 19 अर्ब भन्दा बढी रकम जम्मा भइसकेको छ। सो रोजगार योजनाको उद्देश्य के हो भनी हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टलाई सोधेका छौं। श्रमिक जनताको जीवनमा जुन प्रकारको अनिश्चितता छ, असुरक्षाको अवस्था छ, यसलाई सुरक्षा प्रदान गर्ने उद्देश्यका साथ यो कार्यक्रम आएको छ। यसले एकातिर श्रमिकको जीवनलाई सुनिश्चित र सुरक्षित गर्नेछ, अर्कोतिर सामाजिक न्यायको हिसाबले पनि यो ज्यादै महत्त्वपूर्ण हो। खास गरी यो निजी क्षेत्रसँग सम्बन्धित श्रमिकहरू मात्रै हो अथवा सरकारी सबै समेट्छ, कस्तो छ? हैन, बिस्तारै ऐनलाई समेत एकीकृत गर्दै सबै एक ठाउँमा ल्याउने गरी सरकारले सोचाइराखेको छ। अब अहिले खास गरी शारीरिक श्रम गर्ने व्यक्तिहरू र बौद्धिक श्रम गर्ने व्यक्तिहरू, चाहे त्यो कारखानामा काम गर्ने श्रमिक होस्, चाहे त्यो मिडियामा काम गर्ने श्रमजीवी पत्रकार, चाहे त्यो क्याम्पस र स्कुलमा पढाउने प्राध्यापक शिक्षक वा अस्पतालमा काम गर्ने डाक्टर वा इन्जिनियरहरू, विभिन्न क्षेत्रमा काम गर्ने इन्जिनियरहरू लगायत सबै क्षेत्रका श्रमिकहरूलाई यो सेवाको दायरामा, सुरक्षाको दायरामा ल्याउने गरी हामी अगाडि बढेका छौँ। ऐनले पनि त्यही प्रकारले भावना बोकेको छ र हामी नियमावली र निर्देशिका मार्फत पनि शारीरिक श्रम गर्ने श्रमिकहरू, बौद्धिक श्रमिकहरू, औपचारिक क्षेत्रमा काम गर्ने श्रमिक, अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिक सबैलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी अगाडि बढ्दैछौँ। अब श्रमिकहरू कसरी लाभान्वित हुने, कस्ता क्षेत्रहरू बढी समावेश गरिएका छन्? अहिले प्रतिष्ठानबाट हामीले प्रक्रिया सुरु गरेका छौँ। एकैपटक हामीले सम्पूर्ण हिसाबले तयारी गर्न फेरि पनि अलिक कठिन छ, केही समय लाग्न सक्दछ। यसकारण प्रतिष्ठानहरूबाट हामीले सुरु गरेका छौँ। यसले सुरुमा यद्यपि बिस्तारै अझै हामीले केही सुरक्षा योजनाहरू थप्ने पनि सोचाइ बनाएका छौँ। ऐनमा पनि त्यो प्रकारको व्यवस्था छ। तर तत्कालको लागि औषधि उपचार, स्वास्थ्य तथा मातृ सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा र पेन्सन सहितको वृद्धावस्था सुरक्षा गरी 4वटा योजनाहरू हामीले ल्याएका छौँ। यसभित्र पनि अरू धेरै प्रकारका सुरक्षाका व्यवस्थाहरू छन्। कार्यविधिमा यी सबै कुराहरू उल्लेख भएका छन्। यो ज्यादै महत्त्वपूर्ण छ। यद्यपि धेरै साथीहरूले भन्ने गर्नुहुन्छ, धेरैको सुझाव के आएको छ भने यो ज्यादै चुनौतीपूर्ण छ भन्नुहुन्छ। यो चुनौतीपूर्ण छ, कठिन छ। यसको साथसाथमा यो ज्यादै महत्त्वपूर्ण पनि छ। यो चुनौतीपूर्ण, कठिन र महत्त्वपूर्ण कामलाई हिम्मतका साथ हामी अगाडि बढाएका छौँ। यसमा निजी क्षेत्रको सहभागिता, श्रमिकको सहभागिता र सरकारको पनि सहभागिता, त्रिपक्षीय सहभागिता र साझेदारीका साथ यो अगाडि बढ्छ। 2068 सालतिर हो जस्तो लाग्छ यो सामाजिक सुरक्षा कोषको अवधारणा आएको। त्यो बेलाबाट नै यो कर्मचारीहरूबाट रकम उठाउन थालिसकिएको थियो 1% सामाजिक सुरक्षा कर भनेर। त्यही रकम अन्तर्गतै हो यो? एकातिर 1% सामाजिक सुरक्षा कर पनि यसमा आउँछ। हजुर, त्यो बाबत उठेको रकम पनि यसमा आउँछ। अर्कोतिर श्रमिकको 10%, आधारभूत तलबको 10%, आधारभूत पारिश्रमिकको 10% बराबर सञ्चय कोषमा कट्टी हुन्छ। त्यति नै बराबर रोजगारदाताको तर्फबाट थप्ने काम हुन्छ। अरू उपदान लगायत विभिन्न शीर्षकहरूमा दिइने सुविधा करिब 8.5% छ र बाँकी 1.5% रोजगारदाताले योगदान गर्ने गरी यो कार्यक्रम अगाडि बढेको छ। यसमा रोजगारदाता, श्रमिकहरू, सरकार तीनटैका प्रतिनिधि सम्मिलित सामाजिक सुरक्षा सञ्चालक समिति गठन गरिएको छ। त्यसमा लामो अन्तर्क्रिया पछाडि हामी यो निष्कर्षमा पुगेका छौँ। यसकारण यो विभिन्न ढङ्गले जम्मा हुने रकमबाट हामीले घोषणा गरिएका यी सामाजिक सुरक्षा योजनाहरू कार्यान्वयनमा आउनेछ।
यो महत्त्वकांक्षी कार्यक्रम तपाईँले घोषणा त गर्नुभयो, यो सामाजिक सुरक्षा कोषको अवधारणा आगे झन्डै 1 दशक हुन लागिसक्यो। यो बीचमा अब यो तपाईँले यो कार्यक्रम कार्यान्वयन साँच्चीकै कार्यान्वयनमा आउने अथवा लाभान्वित हुने जो पक्ष हुनुहुन्छ कहिलेबाट चाहिँ सुरु हुन्छ, कार्यान्वयनमा कहिलेबाट आउँछ यो कार्यक्रम? होइन, हामीले त गएको 6 गते आजभन्दा करिब 5 दिन अगाडिबाट रजिस्ट्रेसन सुरु गरिसकेका छौँ। त्यो औपचारिक ढङ्गले रजिस्ट्रेसनको लागि सूचना पनि हामीले आह्वान गरिसकेका छौँ। 3 महिनाभित्र रजिस्ट्रेसन प्रक्रियाको लागि हामीले समय तोकेका छौँ। यो त एक प्रकारले कार्यान्वयनमा आजदेखि अगाडि बढ्छ। रोजगारदाता कम्पनीहरू पनि यसमा सहमत हुनुहुन्छ? उहाँहरूका प्रतिनिधिहरू सहितको सञ्चालक समितिले यो सबै निर्णय गरेको छ र चाहे हामीले नियमावली निर्माण गर्दा होस् चाहे निर्देशिका बनाउँदा होस् उहाँहरूको सहभागिता छ, उहाँहरूको योगदान छ र 2 दिन अगाडि हामीले झन्डै 200 भन्दा बेसी रोजगारदाताहरूसँग अन्तर्क्रिया गरेका छौँ। उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, खुसी व्यक्त गर्नुभएको छ। यसले रोजगारदाताको तनावलाई, रोजगारदाताको अनिश्चित दायित्वलाई एउटा व्यवस्थित ढङ्गले हस्तान्तरण गर्ने औपचारिक मौका प्राप्त भएको कुरा पनि उहाँहरूबाट व्यक्त भएको छ। यसकारण यो रोजगारदाताको लागि पनि ज्यादै खुसीको कुरा हो, श्रमिकको लागि पनि ज्यादै महत्त्वपूर्ण कुरा हो। नेपालमा चाहिँ श्रम र यो ज्यालासँग सम्बन्धित कुराहरू धेरै नै असमानता भएको भन्दै ट्रेड युनियनले खास गरी विरोध जनाइरहेछन्। तपाईँले केही समय अगाडि 1 लेभलको चाहिँ ज्याला अथवा मासिक तलब निर्धारण गर्नुभयो, त्यही आधारमा हुन्छ? न्यूनतम पारिश्रमिक भन्दा तल कसैले तलब दिएको छ भने त त्यो सफ्टवेयरले इन्ट्री नै गर्दैन। यसमा नाम इन्ट्री गर्न साथ यसमा जुन ढङ्गले योगदान इन्ट्री गर्नुपर्ने हो, यदि बेसिक तलब भन्दा तल कुनै रोजगारदाताले श्रमिकलाई पारिश्रमिक दिएको छ भने सफ्टवेयरले इन्ट्री गर्दैन। न्यूनतम तलब भन्दा तल पारिश्रमिक प्राप्त गरिरहेका छन् भन्ने कुरा समेत पनि प्रविधिले हामीलाई सङ्केत गर्छ। अब जस्तो तपाईँले रजिस्ट्रेसन खुला गर्दैछौँ भन्नुभयो, यो रोजगारदाता मार्फत श्रमिकहरू आउने हो अथवा श्रमिक सिधै आफूले पाएको नियुक्ति पत्रको आधारमा त्यहाँ प्रवेश गर्ने हो? पहिला रोजगारदाताको हामी इन्ट्री गर्छौँ, त्यसपछि त्यसको 3 महिनाभित्र कानुनमा व्यवस्था भए बमोजिम 3 महिना कट्न मिल्दैन। 3 महिनाभित्र रोजगारदाता मार्फत श्रमिकहरूको समेत कोड सहित इन्ट्री हुन्छ। त्यसपछि प्रक्रिया अगाडि बढ्छ र बिस्तारै व्यवस्थित भइसकेपछि स्वयं श्रमिकहरू आफैले पनि गर्न सक्ने गरी अवस्था आउला वा त्यो ढङ्गले प्रबन्ध मिलाउनु पर्ने अवस्था पनि आउन सक्दछ। तर अहिले रोजगारदाताले इन्ट्री गर्नुपर्ने व्यवस्था गरिएको छ। जस्तो अब यो कार्यान्वयनमा आइसकेपछि यसको अनुगमन हुनुपर्छ होला, नियमन गर्ने निकायहरू अथवा कार्यान्वयन भए नभएको अवस्थाबारे बुझ्न त्यस्तो संयन्त्रहरू केही छ? यसको लागि चाहिने जनशक्ति, कस्तो संरचना चाहिन्छ, कस्तो जनशक्ति चाहिन्छ, कस्तो अनुगमन चाहिन्छ, कुन प्रकारका समस्याहरूमा कसरी सावधानी अपनाउनु जरुरी छ, अन्तर्राष्ट्रिय अभ्यासहरू के छन्, ती देशहरूले कार्यान्वयनमा कस्ता जटिलताहरूको सामना गरेका थिए, हाम्रो देशको सन्दर्भमा के समस्या आउला, यी सबै सन्दर्भमा हामीले पर्याप्त छलफल गरेका छौँ, तयारी गरेका छौँ। यसलाई सावधानीका साथ कार्यान्वयनमा लैजान्छौँ। श्रमिकको सामाजिक सुरक्षा योजना सम्बन्धमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टसँग गरिएको कुराकानीपछि अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा यो साता बजारमा आएका नयाँ सामग्रीबारे जानकारी। एनआइसी एसिया बैंकले 2वटा शाखा थपेको छ। थपिएका शाखाहरूमा सिन्धुपाल्चोकको बलेफी 7 स्थित खाडी चौर र 5 खाल 4 समाज कल्याण चोक स्थित 5 खाल रहेको जारी विज्ञप्तिमा उल्लेख छ। मुलुकभर 266 शाखा, 276 एटिएम, 37वटा एक्सटेन्सन काउन्टर एवं 18वटा शाखा रहित बैंकिङ एकाइ मार्फत बैंकले सेवा प्रदान गर्दै आएको छ। यसैगरी जनता बैंक नेपालले ताप्लेजुङको फङताङलुङमा शाखा सञ्चालनमा ल्याएको छ। यो सहित बैंकको शाखा 127 पुगेको जारी विज्ञप्तिमा छ। बर्जर पेन्ट्सले बर्जर मोबाइल एपको शुभारम्भ गरेको छ। कम्पनीले आफ्नो अन्तर्क्रियात्मक मोबाइल एपको सुरुवात गरेको जारी विज्ञप्तिमा उल्लेख छ। साथै स्पेसेस पत्रिकासँग संयुक्त रूपमा मिलेर बर्जर स्पेस इन्टेरियर डिजाइन एक्सिलेन्स अवार्ड 2018 को शुभारम्भ पनि गरेको कम्पनीले जनाएको छ। स्यामसङले भक्तपुर मोबाइल कम्प्लेक्स सूर्य विनायकमा सेवा केन्द्र सञ्चालनमा ल्याएको छ। बिक्री पछिका सेवाहरू प्रदान गर्न स्थापित यो केन्द्र कम्पनीको 15औं उपायको विज्ञप्तिमा छ। स्यामसङ इलेक्ट्रोनिक्सले नीलो रङमा ग्यालेक्सी A7 नेपाली बजारमा ल्याएको छ। कम्पनीका अनुसार आकर्षक डिजाइन, शक्तिशाली ट्रिपल क्यामेरा र विशेष कार्यक्षमता यसमा विद्यमान रहेको जारी विज्ञप्तिमा छ। मानिसको आँखाले जस्तो देख्छ त्यस्तै गरी क्यामेराले कार्य गर्नका लागि यसमा 8 MP 120 डिग्री अल्ट्रा वाइड लेन्स जडान गरिएको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार यसको नेपाली मूल्य 42,990 निर्धारण गरिएको छ।
केएल दुगड समूहले ज्ञान ब्रान्डको कोदोको पिठो बजारमा ल्याएको छ। कम्पनीले 1 किलोको प्याकमा ज्ञान कोदो पिठो बजारमा ल्याएको जनाएको छ। ज्ञान ब्रान्ड कोदोको पिठो देशका विभिन्न डिपार्टमेन्टल स्टोर तथा रिटेल पसलहरूमा समेत देशैभरि रहेको जारी विज्ञप्तिमा उल्लेख छ। कम्पनीले ज्ञान ब्रान्डका विभिन्न खाद्य पदार्थहरू मैदा, आटा, भोगचक्की आटा, रहर, मसुर, चना दाल तथा ज्ञान बासमती चामल उत्पादन गर्दै आएको छ। हवस् त यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको कार्यक्रम इन्द्रेणी आजलाई यति नै। इन्द्रेणीका अन्य प्रसङ्ग लिएर भोलि हामी कार्यक्रममा फेरि आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीलाई बिदा दिनुहोस्।